हामीले 12 मा पनि पढ्यौ हामी क्यास फ्लो स्टेटमेन्ट भन्नाले यो अब अहिले पनि फर्स्ट इयरमा पनि तिमीहरूलाई फाइनल अकाउन्ट र क्यास फ्लो स्टेटमेन्ट सँगै जोडेर हुन्छ लङ क्वेसनमा हुन्छ त्यही भएर एक्जामको पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ अर्को कुरा भोलि बिहान कुनै ठाउँमा इङ्गेज भइएला कुनै कम्पनीमा कुनै संस्थामा इङ्गेज भइएला भने त्यतिखेर पनि यो कम्पलसरी बनाउँछ अर्गनाइजेसनले फाइनल अकाउन्ट त कम्पलसरी बनाएरै अब वर्षको अन्तिममा रिपोर्टै प्रस्तुत गर्नुपर्छ त्यस्तै क्यास फ्लो स्टेटमेन्ट पनि संस्थाले एनालाइज गर्नको लागि यो प्राय कम्पलसरी नै गराउँछन् अरूलाई देखाउनु त पर्दैन आफ्नो लागि कम्पलसरी बनाउने गर्छ त्यही भएर क्यास फ्लो स्टेटमेन्ट हामीलाई अहिले कोर्स कन्टेन्टको हिसाबले इक्जामको हिसाबले पनि इम्पोर्टेन्ट छ त्यससँग साथसाथै हामीलाई भोलि बिहान जब गर्ने अथवा कुनै व्यवसायको लागि सबैको लागि त्यति नै इम्पोर्टेन्ट छ है यो हामीले के भन्यो भने क्यास भनेको जसरी एउटा मान्छेको लागि अथवा जीवित प्राणीको लागि जीव जन्तुको लागि ब्लडको जति इम्पोर्टेन्ट छ ब्लडको सर्कुलेट जुन हिसाबले हुनुपर्छ बढी भयो भने पनि त्यो हार्मफुल हुन्छ र कम भयो भने पनि त्यो हार्मफुल नै हुन्छ त्यो स्वास्थ्यको लागि राम्रो हुन्न त्यस कारण ब्लडलाई अप्टिमम राख्नुपर्छ जति आवश्यक छ त्यति राख्नुपर्छ त्यस्तै एउटा शरीरको लागि ब्लडको जति इम्पोर्टेन्ट छ स्वास्थ्यमा पनि क्यासको त्यति नै इम्पोर्टेन्ट छ यसर्थ अब मान एउटा जीव जन्तु प्राणीको लागि ब्लडको इम्पोर्टेन्ट भयो भने स्वास्थ्यको लागि क्यासको इम्पोर्टेन्ट भन्ने बित्तिकै क्यास कतिसम्म इम्पोर्टेन्ट हुने चाहिँ भनेर हामी सहजै अनुमान गर्न सक्छौँ क्यास बढी पनि स्वास्थ्यको लागि ठिक होइन क्यास स्वास्थ्यले बढी आफूले क्यास राख्यो भने पनि त्यो के हुन्छ अनप्रडक्टिभ हुन्छ र कम क्यास भयो भने पनि त्यसले संस्थालामा आउन सक्ने विभिन्न अपर्च्युनिटीहरू ग्राफ गर्न सक्दैन अन्तत संस्था लिक्विडिटी क्राइसिसमा पनि जान सक्छ यसर्थ क्यास एकदम इम्पोर्टेन्ट छ प्रत्येक अर्गनाइजेसनको लागि हामीले कुरा गर्ने हो भने पनि एज अ इन्डिभिजुअल यदि कुनै व्यक्तिले आफूले करोडौँ कमाउँछ उक्त करोडौँ पैसा आफूले बाकसमै च्यापेर राख्छ भन्यो भने त्यो पैसाको सार्थकता भेटाउँछ त्यो त अनप्रडक्टिभ हो नि त त्यही बस्यो उसले आफूले राख्यो होला सुरक्षित त भयो तर जुन हामी भन्छौँ पैसाले पैसा जेनेरेट गर्छ है पैसाले पैसा तान्छ है पैसाले पैसा कमाउँछ है भन्ने कन्सेप्ट छ त्यो त युज भएन नि त पैसाको के भएन ट्रान्सफरिङ भएन के अर्थतन्त्रमा त्यो चलायमान भएन के त्यो पैसा त्यसरी राख्नु भनेको अब यदि त्यसले ब्याङ्कमै राखेको भए पनि ब्याज पाउँथ्यो अन्त गरेको भयो भने केही त केही पैसा आउँथ्यो नि त्यो अनप्रडक्टिभ हो त्यसले केही पनि गर्न सक्दैन अब हामीले देखिरहेको हुन्छौँ इन्फ्लेक्सन छ मुद्रास्फीति छ अहिले जति पैसा राखेछौँ अर्को वर्ष त्यसले त्यति सामान किन्न सक्दैन भनेपछि त्यो पैसा त झन् अपचलन हुँदै गयो नि त पैसा त्यसरी धेरै राख्नु भनेको पनि संस्थाको लागि ठिक होइन यस्तै कम पैसा भयो भने के समस्या हुन्छ हामीसँग पैसै छैन इमर्जेन्सीलाई हामीलाई विभिन्न अवसरहरू आयो 5 लाखमा पाइने सामान 1 लाखमा पाइयो त्यस्तो अवसर आयो अरे तर हामीसँग 1 लाख पनि पैसा छैन भने त्यस्तो अवसर हामी एचिभ गर्न ग्राफ गर्न सक्छौँ डेफिनेटली सक्दैनौँ त्यो अवसरबाट हामी चुक्छौँ त्यस्तै हामीलाई मिनिमम पैसा पनि हामीले नराखेर जताततै लगानी गरिदियो ब्याजको अथवा कोही रिटर्न आउँछ नाफा हुन्छ भने हामीले भएभरिको पैसा लगानी गरिदियो भने पनि हामीलाई मिनिमम पैसा ल मिनिमम हामीलाई तुरुन्त केही आवश्यक पऱ्यो तुरुन्त पैसा हामीलाई आवश्यक त्यो पैसा नभएको कारणले हाम्रो ज्यान पनि जान सक्छ त्यही भएर एउटा लेभलको एउटा मिनिमम लेभलको जुन मान्छेलाई जति आवश्यक छ त्यो पैसा उसले मेन्टेन गर्न पर्छ जस्तै
एकजना स्टुडेन्टको लागि जो रेगुलर कलेज जान्छ भन्यो भने नि उसले त आफ्नो गोजीमा त सर्टेन पैसा त लिएरै हिँडेको हुन्छ नि त, बढी पैसा भयो भने नि त्यो युजलेस हो, पैसै भएन भने पनि त त्यसलाई त नास्ता खानेको समस्या, गाडी भाडाको समस्या, यावत समस्या हुन्छ नि त। र त्यसैको ठाउँमा एउटा व्यापारी, एउटा विद्यार्थीको ठाउँमा विद्यार्थीलाई सर्टेन दिनमा 500 पैसा मेन्टेन गर्दा हुन्छ भने एउटा व्यापारीले फेरि 500 रुपियाँ मेन्टेन गरेर भएन, बिजनेसम्यान भन्ने बित्तिकै गाडीमा हिँड्ला, यावत मान्छे होला, यो होला, उसले फेरि आफूलाई त्यही किसिमको मेन्टेन पैसाको पनि मिनिमम 10,000-15,000 त मेन्टेन गरेर त रेगुलर त हिँड्न पर्यो नि त, हिँड्ने बेलामा पनि। त्यही भएर कति पैसा फेरि मिनिमम राख्न पर्छ है सर मेन्टेन कति गर्ने भन्ने कुरा त्यो संस्थामा आकार प्रकार त्यसमा डिपेन्ड हुन्छ, संस्थाको स्ट्रक्चर, संस्थाको साइजमा, बिजनेस भोल्युममा डिपेन्ड हुन्छ। त्यही भएर आफूलाई आफ्नो संस्था विश्लेषण गर्ने कति आवश्यक पर्छ त्यति पैसा भने मेन्टेन गर्नुपर्छ, जसले गर्दाखेरि पैसाबाट हुन सक्ने विभिन्न सर्टेजहरूकोबाट हुने प्रब्लमहरू जुन थ्रेट भन्छौँ चुनौतीबाट सेभ हुनको लागि, साथसाथै मिनिमम पैसाको कारणले प्राप्त हुन सक्ने, मार्केटबाट प्राप्त हुन सक्ने अपर्च्युनिटीहरू ग्राफ्स गर्नको लागि पैसा मिनिमम मेन्टेन गर्नपर्छ। उक्त मेन्टेन गर्न कसले सिकाउँछ त कति मेन्टेन गर्ने, कति हामीलाई पैसा आवश्यक छ भन्ने कुरा स्टेटमेन्टले देखाउँछ, जसलाई हामी क्यास फ्लो स्टेटमेन्ट भनेर भन्छौँ। यसले अर्गनाइजेसनमा आवश्यक पर्ने, अर्गनाइजेसनमा आवश्यक पर्ने कति क्यास छ उक्त क्यासलाई मेन्टेन गर्न सिकाउँछ, कति आवश्यक पर्छ भन्ने कुरा हामीले एउटा विवरणै तयार गर्छौँ। यसमा यति पैसा चाहिएला, यो शीर्षकमा यति पैसा चाहिएला भनेर देखाउँछौँ भने त्यही एजिओल स्टेटमेन्टलाई हामी क्यास फ्लो स्टेटमेन्ट भनेर भन्छौँ। विशेष हामी कसरी डिफाइन गर्छौँ भने क्यास फ्लो स्टेटमेन्ट इज अ रेगुलर फाइनेन्सियल स्टेटमेन्ट, यो नियमित रूपमा बनाउने वित्तीय विवरण हो। जस्तै फाइनेन्सियल स्टेटमेन्ट भन्नाले हामी फाइनेन्सियल स्टेटमेन्ट इन्क्लुड द इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट, रिटेन अर्निङ एज वेल एज क्यास फ्लो स्टेटमेन्ट भनेर भन्छौँ। फाइनेन्सियल स्टेटमेन्टभित्र तिनै इलिमेन्टहरू, इन्कम स्टेटमेन्ट जुन हामी प्लस टूमा ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्ट भनेर पढ्यौँ जसलाई इन्कम स्टेटमेन्ट भनिन्छ, अर्को रिटेन अर्निङ पिएल एप्रोप्रिएसन भनेर पढेको छौँ टुवेल्भमा त्यो स्टेटमेन्ट, अर्को ब्यालेन्स सिट एउटा, त्यस्तै अर्को क्यास फ्लो स्टेटमेन्ट पनि बनाउनु पर्छ। त्यस कारण यो रेगुलर फाइनेन्सियल स्टेटमेन्ट हो, जसले के गर्छ त टेलिङ यु, टेलिङ अस हाउ मच क्यास यु ह्याभ ओन ह्यान्ड फर ए स्पेसिफिक पिरियड, एउटा निश्चित समयमा तिमीसँग पैसा कति हुनुपर्छ भन्ने कुरा, तिम्रो हातमा कति पैसा हुनुपर्छ है भन्ने कुरा बताउने काम गर्छ, देखाउने काम गर्छ, जसलाई हामी क्यास फ्लो स्टेटमेन्ट भनेर भन्छौँ। त्यस्तै इट रिभिल द नेट इफेक्ट अफ अल बिजनेस ट्रान्जेक्सन अफ अ कम्पनी ड्युरिङ अ पिरियड, एउटा निश्चित समयमा एउटा कुनै पनि व्यवसाय, कुनै पनि व्यवसायको सबै व्यावसायिक कारोबारहरूको असरलाई यसले देखाउने काम गर्छ। कस्तो असर भन्यो, जसले क्यासमा असर गर्छ, एउटा निश्चित समयमा व्यवसायको क्यासमा नगदमा असर गर्ने सम्पूर्ण व्यावसायिक क्रियाकलापहरूलाई देखाउने काम गर्छ। जसले के पनि गर्छ भने एक्सप्लेन द रिजन चेन्जेस इन क्यास पोजिसन बिट्विन टु ब्यालेन्स सिट डेट, दुईवटा वित्तीय विवरण जुन ब्यालेन्स सिट डेटहरू हुन्छन् हामी वर्षको अन्तिममा तयार गर्छौँ भनेपछि ब्यालेन्स सिट डेटको डिफ्रेन्ट भन्ने बित्तिकै एक वर्ष भनेर बुझ्छौँ। उक्त एक वर्षमा क्यासमा कति कति चेन्ज भयो है भन्ने कुराहरू, कुन कुन शीर्षकमा चेन्ज भयो भन्ने कारणहरू पनि दिन्छ, र त्यो शीर्षकहरूको बारेमा डिटेल कति क्यासमा चेन्ज भयो भन्ने इफेक्ट पनि देखाउने काम गर्छ, असर पनि देखाउने काम गर्छ। जस्तो बिक्री गरिदियो भने क्यासमा कति चेन्ज भयो, लोन लियो भने क्यासमा कति चेन्ज भयो, कुनै सामान किनियो भने त्यो किनेको कारणले क्यासमा कति चेन्ज भयो भन्ने कुरा एक वर्षमा हुने सम्पूर्ण वित्तीय कारोबारहरू, व्यावसायिक कारोबारहरूले क्यासमा कति चेन्ज भएको छ है भन्ने कुरा डिटेल रूपमा देखाउने स्टेटमेन्ट नै के हो त क्यास फ्लो स्टेटमेन्ट हो भनेर पनि भनिन्छ। इट सो द भेरियस सोर्सेस द्याट मिन इनफ्लो, विभिन्न पैसाका स्रोतहरू देखाउँछ भनेको इनफ्लो र आउटफ्लो भनेर क्यास फ्लोमा पढ्छौँ।
कुन कुन शीर्षकबाट पैसा आयो भन्ने कुरा हामी देखिरहेको हुन्छ, बेचेर आएको हुनसक्छ, कमिसन रिसिभ हुनसक्छ, डिस्काउन्ट रिसिभ हुनसक्छ, इस्यु अफ सेयर हुनसक्छ, सेल्स अफ फिक्स एसेट्स हुनसक्छ, यस्ता विभिन्न शीर्षकबाट पैसा आएका हुन्छन्। ती शीर्षकहरूको बारेमा देखाउँछ, त्यस्तै एन्ड एप्लिकेसन र यसको युजेसको बारेमा, त्यो पैसा फेरि कहाँ कहाँ खर्च भयो, आउने पैसा कहाँ कहाँ खर्च भयो, त सेयर बिक्री गरेको हो कि, ए सेयर रिडेम्सन गरेको हो कि, सरी है, सेयर रिडेम्सन हो कि, डिभेन्चर रिडेम्सन हो कि, लोन रिपेमेन्ट गरेको हो कि, पर्से सामानहरू किनेको हो कि, ल्यान्ड एन्ड बिल्डिङहरू किनेको हो कि, कुन कुन शीर्षकमा पैसाको युज भयो है भन्ने कुरा पनि देखाउने काम गर्छ। एक निश्चित समयमा, एक निश्चित समयको सम्पूर्ण डिटेल देखाउने स्टेटमेन्टलाई नै हामी के भन्छौँ, क्यास फ्लो स्टेटमेन्ट भन्छौँ। यसर्थ हामी क्यास फ्लो स्टेटमेन्ट भनेको यो यस्तो स्टेटमेन्ट हो जसले क्यासको चेन्जलाई देखाउने काम गर्छ है। अब रेगुलर तयार गरिन्छ एक आर्थिक वर्षकै तयार गरिन्छ, उक्त आर्थिक वर्षभित्र वन अकाउन्टिङ इयरभित्र व्यवसायमा भएका सम्पूर्ण वित्तीय कारोबारहरूले क्यासमा कति असर गर्यो भन्ने कुराको डिटेल इन्फर्मेसन देखाउने एउटा विवरण डिटेल रिपोर्ट नै के हो, क्यास फ्लो स्टेटमेन्ट। यसले के गर्न हेल्प पनि गर्छ भने रिपोर्ट बनाउन पनि हेल्प गर्छ, प्लानिङ गर्न पनि हेल्प गर्छ। जसरी नेपाल सरकारले वर्षको सुरुमा बजेट तयार गर्छ, बजेट नेपाल सरकारले क्यास बेसिसमै तयार गर्दैन, एक्चुअल बेसिसमै तयार गर्दैन, क्यास बेसिसमै के गर्छ, बजेट तयार, यो शीर्षकबाट यति पैसा आउँछ, यहाँ यहाँ यति खर्च गर्छु भनेर क्यासको म्यानेज गरेको हुन्छ नि, प्लानिङ गरेको हुन्छ। त्यस्तै कम्पनीले पनि क्यास फ्लो स्टेटमेन्टको माध्यमबाट यो यो आर्थिक वर्षमा यहाँ यो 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 शीर्षकबाट यति पैसा आउने, यति पैसा जाने भनेर आफ्नो त्यस्तै प्लानिङ गर्नुपर्छ, जसको माध्यमबाट कहिले पनि के हुन्न, क्यास सर्टेज हुन्न र ओभरफ्लो पनि हुन्न, बढी पनि हुन्न, ओभर स्टकिङ पनि हुन्न, त्यो समस्यालाई अहिले म्यानेज गर्न सक्छ। यसर्थ क्यास फ्लो इम्पोर्टेन्ट प्रत्येक अर्गनाइजेसनको लागि मोस्ट इम्पोर्टेन्ट छ, धेरै इम्पोर्टेन्ट छ, कुन अर्थमा पनि इम्पोर्टेन्ट छ, किनभने क्यास भनेको ह्युमन बिङको लागि जसरी ब्लड आवश्यक छ त्यस्तै अर्गनाइजेसनको लागि क्यास आवश्यक छ। क्यास बढी भयो भने पनि हार्मफुल छ, कम भयो भने नै स्वस्थलाई हानिकारक घातक छ। यसर्थ क्यासलाई अप्टिमम एउटा निश्चित रूपमा अप्टिमम रूपमा म्यानेज गर्नको लागि आवश्यक पर्ने टुल्स भनेको के हो, क्यास फ्लो स्टेटमेन्ट हो। स्टेटमेन्टको माध्यमबाट संस्थालाई आवश्यक पर्ने जति रिक्वायर्ड आवश्यक छ, रिक्वायर्ड क्यास छ, त्यति नै म्यानेज गर्न सकिन्छ। यसर्थ क्यास फ्लो इम्पोर्टेन्ट इम्पोर्टेन्ट छ भनेर हामी भन्छौँ। अब्जेक्टिभ, त्यो पर्पोज अफ क्यास फ्लो स्टेटमेन्ट, यसको उद्देश्यहरू के त, त्यसो भए मैले मेन किन यसको इम्पोर्टेन्ट र अब्जेक्टिभ मैले मेन भनिसकेँ है। अब यहाँ हामीले लेख्दाखेरि त त्यति मात्र लेखेर हुन्न, पोइन्ट वाइज लेख्न पर्छ, त्यही भएर म पोइन्ट वाइज यहाँ भन्दैछु। इट सोज अ क्यास अर्निङ क्यापेसिटी अफ द फर्म, त्यो व्यवसायको अर्निङ क्यापेसिटी कति छ है, क्यास अर्निङ क्यापेसिटी कति छ है भन्ने कुरा देखाउँछ। त्यस्तै यसले के देखाउँछ त, त्यही त्यही आर्थिक वर्षभित्रमा कति पैसा कलेक्सन भयो र उक्त पैसा कहाँ कहाँ खर्च भयो भन्ने कुरा पनि देखाउँछ। जस्तै अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङको माध्यमबाट कुन कुन शीर्षकबाट पैसा आयो, सेयर बेचेर पैसा आयो, ल्यान्ड बेचेर पैसा आयो, ल्यान्ड किन्ने हो, सेयर सेल्स गर्दा पैसा, त्यो सबै कुरा देखाउने काम गर्छ। त्यस्तै यसले व्यवसायका सबै क्रियाकलापलाई तिन भागमा विभाजन गर्छ, अपरेटिङ, इन्भेस्टिङ, त्यस्तै फाइनेन्सिङ एक्टिभिटिज भनेर विभाजन गरेको हुन्छ। त्यस्तै चौथोमा यसले केलाई हेल्प गर्छ भने क्यास प्लानिङ, क्यासलाई योजना बनाउन, क्यास व्यवस्थापन र नियन्त्रणको योजना बनाउन सहयोग गर्छ, जसले गर्दाखेरि उक्त आर्थिक वर्षमा न क्यास सर्टेज हुन्छ न क्यास सरप्लस हुन्छ, बढी पनि हुन्न कम पनि हुन्न। त्यस्तो गर्नको लागि त्यो सर्टेज र सरप्लस नहोस् भन्नको लागि क्यास फ्लो स्टेटमेन्टले के गर्छ गरेको हुन्छ त, क्यास प्लानिङ र कन्ट्रोल गर्नको लागि व्यवस्थापन गरिरहेको हुन्छ। त्यस्तै
यसले इट इभ्यालुएट द एबिलिटी, यसले क्षमताको मेजरमेन्ट गर्छ, मूल्याङ्कन गर्छ। कस्ता क्षमता भने नि निश्चित समयपछि लोन तिर्न होला, कसैलाई डिभिडेन्स तिर्न होला, ट्याक्स तिर्न होला, यस्ता विभिन्न शीर्षकहरू तिर्नको लागि पैसा हामीसँग छ या छैन। यदि नभए त व्यवस्थापन गर्न पर्यो नि त, त्यो व्यवस्थापन गर्न कसले सिकाउँछ त, कसले गाइडलाइन गर्छ त भने क्याश फ्लो स्टेटमेन्टले गाइडलाइन गर्छ। त्यस्तै प्रोस्पेक्टिभ इन्भेस्टर भने सम्भावित जति लगानीकर्ताहरू छन् तिनीहरूले भविष्यमा त्यो संस्थामा लगानी गरेपछि रिटर्न आउन सक्छ या सक्दैन भन्नको लागि पनि क्याश फ्लो स्टेटमेन्टबाट तिनीहरू विश्वस्त हुन सक्छन्। यस्तै इट हेल्प्स द म्यानेजमेन्ट इन टेकिङ क्यापिटल बजेटिङ डिसिसन मोस्ट साइन्टिफिकली। कुनै पनि संस्थाको व्यवस्थापन समितिलाई विभिन्न निर्णय लिनुपर्छ। उक्त निर्णय लिँदाखेरि ठुलो किसिमको कुनै सेक्टरमा लगानी गर्ने या नगर्ने भन्नको लागि क्यास फ्लो स्टेटमेन्टले हेल्प गर्छ। हामीसँग पैसै छैन भने अनि कहाँबाट लगानी गर्न सकिन्छ? पोसिबल छैन नि त। यसर्थ क्यापिटल बजेटिङ भनेको ठुलो किसिमको प्रोजेक्टमा लगानी गर्ने हो, त्यहाँ धेरै इन्भेस्ट गरिएको हुन्छ। यदि त्यो इन्भेस्ट यदि हामीले त्यो प्रोजेक्टलाई कम्प्लिट गर्न सकेन, त्यत्रो ठुलो किसिमको लगानी हामीले कम्प्लिट गर्न सकेन भने हाम्रो संस्थालाई धेरै घाटा हुन सक्छ, अन्तत संस्था डुब्ने अवस्था पनि आउन सक्छ। यसर्थ त्यही भएर क्यापिटल बजेटिङ यसर्थ क्यापिटल बजेटिङ डिसिजन लिनको लागि क्यास फ्लो स्टेटमेन्टले हेल्प गर्छ, जसले त्यो प्रोजेक्ट गर्दै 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 जाँदाखेरि कुनै काम गर्दै गर्दै जाँदाखेरि क्यासको क्राइसिस हुन दिन्न। क्यासको क्राइसिस भयो भने त अर्गनाइजेसनलाई त अनि क्यास बिना केही हुन सक्दैन नि त, काम कम्प्लिट हुन सक्दैन। यस्तै यसको युटिलिटिज अर इम्पोर्टेन्स अफ क्यास फ्लो स्टेटमेन्ट। सो क्यास फ्लोको इम्पोर्टेन्ट के त तिनै नै हुन्, अब्जेक्टिभलाई नि हामी इम्पोर्टेन्ट भन्न सक्छौँ। यसले के गर्छ, क्यास पोजिसनलाई इभ्यालुएट गर्न सक्छ, संस्थामा कति पैसा छ कति भन्ने कुरा क्यास फ्लो स्टेटमेन्टको माध्यमबाट हेर्न सक्छौँ। त्यस्तै क्यासलाई हामी कन्ट्रोल प्लानिङ र कन्ट्रोल गर्न सक्छौँ, ताकि भविष्यमा के नहोस्, सर्टेज र सरप्लस नहोस्। अनि पर्फमेन्स इभ्यालुएसन क्यासकै आधारमा संस्थामा त्यो संस्थाको जुन म्यानेजमेन्ट टिमको पनि कस्तो काम गरिरहेछन् है भन्ने कुराको पर्फमेन्स इभ्यालुएसन गरिरहेका हुन्छन्। संस्थामा धेरै नाफा भयो अरे, नाफा धेरै अत्यधिक देख्यो, तर पैसै छैन भने पनि त्यो त्यो म्यानेजमेन्टले राम्रोसँग काम नगरेको बुझिन्छ, कुन अर्थमा नगरेको बुझिन्छ। यदि उधारोमा बेच्नुहुन्छ भने बिक्री त कति हुन्छ कति नि, उधारोमा तपाईँहरूले बेच्नुहुन्छ भने त्यो व्यवसायको सेल्स टर्नओभर कति हुन्छ कति कि कति बिक्री हुन्छ हुन्छ, तर पैसा उठ्न सम्भव छ या छैन? पैसा उठेन भने डुब्यो कि डुबेन? डुब्यो नि त। त्यसकारण अत्यधिक उधारोमा बेच्ने नाफा बढी देख्ने, तर हातमा पैसा छैन भने त त्यो त अनि डुब्ने चान्सेस हुन्छ नि त। त्यही भएर होइन, बिक्री गर्ने हो, उधारो पनि सर्ट एन्ड दिने हो, संस्थालाई नाफा पनि गराउने हो, तर क्यासको पनि व्यवस्थापन गर्न पऱ्यो। त्यही भएर पर्फमेन्स इभ्यालुएसन पनि यसले गर्ने काम गर्छ। लङ टर्म प्लानिङ अथवा क्यापिटल बजेटिङ डिसिसन, लामो किसिमको दीर्घकालीन किसिमका विभिन्न प्लानहरू गर्न, त्यस्तै विभिन्न निर्णयहरू लिन क्यापिटल बजेटिङमा, पुँजीगत लगानीमा विभिन्न निर्णयहरू लिनको लागि पनि क्यास फ्लो स्टेटमेन्ट इम्पोर्टेन्ट छ, जसले गर्दाखेरि संस्थामा ती कामहरू गर्दै गर्दै जाँदाखेरि पैसाको सर्टेज नहुने अवस्था सिर्जना क्यास फ्लो स्टेटमेन्टले गर्छ। आवश्यक परेको पैसाको व्यवस्थापन गर्ने काम क्यास फ्लो स्टेटमेन्टले गाइडलाइन गर्ने काम गर्छ। लिक्विडिटी पोजिसन, लिक्विडिटी भन्ने त हामी रिस्योमा पनि पढ्यो, लिक्विडिटीले के जनाउँछ त भने करेन्ट एसेट र करेन्ट लाइबिलिटिजको पोजिसनलाई जनाउँछ, भनेको अहिले हामीले तिर्नुपर्ने पैसा हामीलाई आउनुपर्ने पैसाभन्दा कम भयो भने त हाम्रो समस्या हुन्छ नि त, तिर्न सक्दैनौँ, जसले गर्दा हाम्रो संस्थाप्रति विश्वसनीय कम हुन्छ, विभिन्न प्रब्लम हुनसक्छ। त्यही भएर लिक्विडिटी पोजिसन मेन्टेन गर्नको लागि
हामीले मिनिमम पनि करेन्ट लाइबिलिटी जति छ हामीले तिर्नु जति छ हामीलाई पैसा उठाउने पर्ने त्यसको दुई गुणा हुनुपर्छ, करेन्ट लाइबिलिटीको तुलनामा करेन्ट एसेट दुई गुणा हुनुपर्छ भन्छ, यसर्थ रेगुलर पैसा तिर्न सकिन्छ अरे के त्यो भन्छ भने त्यो पोजिसन लिक्विडिटी पोजिसनको मेजरमेन्ट गर्नको लागि पनि क्यास फ्लो स्टेटमेन्ट इम्पोर्टेन्ट छ। हामी युटिलिटिज अर इम्पोर्टेन्स भन्ने पढ्थ्यो, अब हामी क्यास फ्लो स्टेटमेन्ट कसरी तयार गर्थ्यौँ त, हामीले क्यास फ्लो स्टेटमेन्ट पनि बनाउन हामीले पहिलेदेखि बनाइरहेको हो, टुवेल्भमा पनि यस्तै गरेर क्यास फ्लो प्रिपेरेसन अफ क्यास फ्लो स्टेटमेन्ट, क्यास फ्लो स्टेटमेन्ट हामी यसरी बनाउँछौँ। यहाँ हामी क्यास फ्लोमा जुन अर्गनाइजेसनमा भएका जति क्रियाकलापहरू छन् हामी फाइनेन्सियल एक्टिभिटिज भन्छौँ, बिजनेस एक्टिभिटिज भन्छौँ, त्यो बिजनेस एक्टिभिटिजलाई हामी इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा रिप्रेजेन्ट गर्छौँ है, तिमीहरूले बुझ्ने शब्दमा फाइनल अकाउन्टमा रिप्रेजेन्ट गर्छौँ। त्यो फाइनल अकाउन्टलाई भएका जब सम्पूर्ण क्रियाकलापहरू छन् त्यसलाई हामी यहाँ तिन भागमा विभाजन गर्दछौँ, एउटा अपरेटिङ एक्टिभिटिज, अर्को फाइनेन्सियल एक्टिभिटिज, अर्को इन्भेस्टिङ एक्टिभिटिज। फर्स्ट इज अपरेटिङ, सेकेन्ड इज फाइनेन्सिङ एक्टिभिटिज, थर्ड इज इन्भेस्टिङ एक्टिभिटिज। तिनवटा एक्टिभिटिजहरूमा हामी विभाजन गर्दैछौँ, ती तिनवटा एक्टिभिटिजहरूमा विभाजन गर्छौँ अनि तिनटैको हामी तिनटै एक्टिभिटिजबाट एउटा अर्गनाइजेसनमा कति पैसा इनफ्लो भयो, पैसा आयो र कति क्यास आउटफ्लो भयो, कति पैसा गयो भन्ने कुरा मेजरमेन्ट गर्छौँ। अपरेटिङ इन्भेस्ट एक्टिभिटिज, फाइनेन्सिङ अनि त्यस्तै इन्भेस्टिङ एक्टिभिटिजमा खास कस्तो हुन्छ त है, अपरेटिङ एक्टिभिटिजमा हामी के कुरा गर्छौँ भने अपरेटिङ एक्टिभिटिज, अपरेटिङ भन्ने बित्तिकै त डे टु डे भन्ने बुझायो नि त, रेगुलर सञ्चालन हुने बुझायो नि त, सञ्चालनार्थ भएको खर्च हो नि त, सञ्चालनार्थ भएको खर्च भन्ने बित्तिकै यसले के कुरालाई बुझाइहाल्यो भने इन्कम स्टेटमेन्ट भनेको आय व्यय भनेको रेगुलर एउटा बिजनेस गर्दै गर्दैन भने आम्दानी हुन्छ र त्यसमा खर्च हुन्छ र बिजनेस छ न छ, अहिले कोरोना भाइरसको कारणले बन्द छ अरे, अब बन्द भयो भने अहिलेका पाँच महिना ल बन्द भयो, यो पाँच महिनासम्म त्यसको आम्दानी भयो र बिक्री हुँदै भएन, अब बन्द गरेपछि अब बेच्ने कुरै भएन, खर्च पनि भयो त, उत्पादन नि भएन, कर्मचारी पनि छैन, खर्च पनि त्यति भएन नि त, यसर्थ अपरेटिङ भनेको त्यो सञ्चालन भयो भने खर्च लाग्छ, अब फिक्स एसेट्सहरू त सञ्चालन नभए पनि खर्च लाग्छ, यसर्थ खर्च हुँदै हुन्न भन्न खोजेको होइन, फिक्स एसेट्सहरू लाग्छ र अपरेटिङ भेरिएबल कस्टहरू लाग्दैन। अपरेटिङ भन्ने पनि बिजनेस सञ्चालन हुँदाखेरि हुने जति क्यास इनफ्लो र आउटफ्लोको एक्टिभिटिजहरू छ त्यसलाई हामी अपरेटिङ एक्टिभिटिजबाट हुने क्यास फ्लो भनेर भन्छौँ। यसमा सिम्पली रेगुलर बिजनेस ट्रान्जेक्सनसँग सम्बन्धित हो, यसर्थ के पर्छ भने अपरेटिङ एक्टिभिटिजभित्र सबै इन्कम स्टेटमेन्ट कहाँ सबै कुराहरू पर्छ, इन्कम स्टेटमेन्ट भन्ने बुझ्दैन भने इन्कम स्टेटमेन्ट भनेको इन्कम स्टेटमेन्ट इज द कम्बाइन्ड फर्म अफ ट्रेडिङ अकाउन्ट एन्ड प्रफिट एन्ड लस अकाउन्ट, ट्रेडिङ अकाउन्ट र प्रफिट एन्ड लस अकाउन्टको कम्बाइन्ड फर्मलाई इन्कम स्टेटमेन्ट भनिन्छ है, बुझ्नु, इन्कम भनेर अब शब्द इन्कम स्टेटमेन्ट नै आउँछ, ट्रेडिङ अकाउन्ट पिएल अकाउन्ट भन्ने नै आउन्न यो ब्याचलरमा, त्यही भएर इन्कम स्टेटमेन्ट भनेको ट्रेडिङ र पिएल अकाउन्टको कम्बाइन्ड फर्म हो। ट्रेडिङ र पिएलका सबै पर्ने हुन्छन् यसमा, सँगै ब्यालेन्स सिटको के कुरा पर्छ त भने करेन्ट आइटम, करेन्ट आइटम भनेको करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज पनि केमै पर्छ, अपरेटिङ एक्टिभिटिजमा पर्छ, यसर्थ इन्कम स्टेटमेन्टमा भएका सेल्स, पर्चेस, वेजेस, स्यालेरी, रेन्ट रिसिप्ट, डिस्काउन्ट रिसिप्ट यिनीहरू र ब्यालेन्स सिटमा भएका करेन्ट एसेट्स भनेपछि त्यस्तै क्लोजिङ स्टक, डेप्टर्स, करेन्ट लाइबिलिटिज यस्ता थुप्रै, यिनीहरूबाट यदि पैसा आउँछ र पैसा जान्छ भने त्यसलाई हामी कहाँ राख्छौँ, अपरेटिङ एक्टिभिटिजमा राख्छौँ भनेको। त्यस्तै अर्को इन्भेस्टिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज इन्भेस्ट भन्ने बित्तिकै त लगानी गर्ने भन्ने बुझाउँछ नि त, सिम्बलाइज द इन्भेस्ट भन्ने बित्तिकै लगानी गर्ने, लगानी कहाँ गरिन्छ त भन्यो भने कुनै फिक्स एसेट्समा लगानी गरिदिएला, प्लान्ट एन्ड मेसिनहरूमा लगानी गरिदिएला, फर्निचरहरूमा लगानी गरिदिएला, जग्गामा लगानी गरिदिएला, कोही न कोही त लगानी गर्ने हो नि त, त्यसलाई हामी इन्भेस्टिङ एक्टिभिटिजभित्र राख्छौँ। भनेको इन्भेस्टिङ एक्टिभिटिजभित्र के पर्छ त,
कि एसेट्स साइडमा भएका आइटमहरू, एसेट्समा हामी एसेट्स भनेर लगानी गर्थ्यो भनेर जुन इन्भेस्टमेन्ट र फिक्स एसेट्स भनेर हेडिङ लेखेका हुन्छौँ नि, तिनीहरू इन्भेस्टिङ एक्टिभिटिजभित्र पर्छ। यदि फिक्स एसेट्सका नामहरू, फिक्स एसेट्स ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरीहरू किन्यो भने पैसा गयो, तर तिनीहरू हामीसँग भएको बिक्री गरिदियो भने त पैसा आयो नि त। र फिक्स एसेट्समा भएका र इन्भेस्टमेन्टमा भएका यिनी हेडिङहरू को कारोबारको कारणले, ट्रान्जेक्सनको कारणले हुने एक्टिभिटिजलाई हामी इन्भेस्टिङ एक्टिभिटिज भन्छौँ। जसमा पैसा आयो भने इन्भेस्टिङ एक्टिभिटिजमा पैसा आएको इन्फ्लो भनेर राख्छौँ, पैसा गयो भने इन्भेस्टिङभित्रै पैसा गएको भनेर राख्छौँ। त्यस्तै अर्को भनेको फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङ एक्टिभिटिजले के सिम्बलाइज गर्छ त भन्यो भने संस्थामा आवश्यक पर्दो पैसालाई म्यानेज गर्ने। फाइनेन्स भन्ने बित्तिकै के बुझ्छौँ, वित्तसँग सम्बन्धित, पैसासँग सम्बन्धित कुरा बुझ्छौँ होइन, पैसासँग सम्बन्धित कुरा बुझ्छौँ। जस्तो हामी कुनै घर बनाउँदैछौँ, घर बनाउँदैछौँ भने पैसा पुगेन, के गर्छौँ, फाइनेन्स गरौँ न भन्छौँ। गाडी कि किन्दाखेरि पैसा पुगेन, फाइनेन्स गरेर अब निकालौँ न गाडी, के हो त भन्यो भने पैसाको व्यवस्थापन गर्ने। जब हामीलाई 50 लाखको गाडी किन्दैछौँ, हामीसँग 30 लाख मात्र पैसा छ भने अरू के गर्छौँ, 20 लाख रुपियाँ फाइनेन्स गरेर ल्याउँ न त। फाइनेन्स जति कम्पनीहरू छन् तिनीहरूमा जान्छौँ, लोन निकाल्छौँ, अनि पैसा त भयो नि त, त्यो सर्टेन समय पैसा तिर्छौँ। त्यही भएर फाइनेन्सिङ एक्टिभिटिजलाई हाम्रो संस्थामा आवश्यक पर्ने जति पैसा आवश्यक पर्छ, यदि सर्टेज भयो भने त्यसलाई व्यवस्थापन गर्ने आइडियातर्फ, त्यो वेतर्फ, त्यो बाटोतर्फ देखाउने काम हो त फाइनेन्सिङ एक्टिभिटिज। यसर्थ पैसा आउने शीर्षक भनेको के हुन्छ त भने ब्याङ्कबाट लोन लिने होला, सिएल बेच्ने होला, डिभेन्चर बेच्ने होला, यस्ता विभिन्न एक्टिभिटिजहरू गर्ने भने त पैसा आउँछ नि त संस्थामा। त्यो एक्टिभिटिज फेरि फाइनेन्सिङ एक्टिभिटिजमा पर्छ। सिम्पली भन्दाखेरि यो लाइब्रेरी साइडका धेरै हेडिङहरू, जस्तो सिएल क्यापिटल भन्ने हेडिङ पर्छ, सेक्योर लोन भन्ने हेडिङहरू यसभित्र पर्छ। त्यही भएर यसमा हामी सेयर बेचेका कुराहरू, अब सेयरहरू सधैँ अनि प्रिफरेन्स सेयरहरू बेचेका कुराहरू सधैँ बेचिन्छ भन्ने छैन, कहिले कहिले फिर्ता पनि हुनसक्छ। रिडेम्सनका कुराहरू, लोन इस्यु गरेर आएको पैसा, त्यस्तै लोनहरू हामी रिपेमेन्ट गरेका कुराहरूलाई फेरि कहाँ राख्छौँ त, फाइनेन्सिङ एक्टिभिटिजभित्र राख्छौँ। यसर्थ त्यो ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टभित्र भएका सबै एक्टिभिटिजहरू कहाँ पर्छन्, क्यास फ्लो एक्टिभिटिजमा पर्छन्। तर यिनी कुराले क्यासमा इम्प्याक्ट पारेको हुनुपर्छ, क्यासमा इफेक्ट पारेको भयो भने क्यास फ्लो स्टेटमेन्टभित्र पर्छन्, जसलाई हामी अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङ गरेर तिनवटा एक्टिभिटिजमा डिभिजन गरेको हुन्छ। है त, हामीले गर्ने बेलामा यो टेबल अनुसार गर्छौँ, अपरेटिङ एक्टिभिटिज, त्यस्तै फाइनेन्सिङ, इन्भेस्टिङ एक्टिभिटिज। अब यिनका हामी डिटेल, हामी कसरी यसमा के पर्छन् भने, अपरेटिङमा के पर्ने छ इन्कम स्टेटमेन्ट र करेन्ट एसेट्स, करेन्ट लाइबिलिटिज। फाइनेन्सिङमा के पर्छ, लाइबिलिटीजका हेडिङहरू जसबाट पैसा आउने जाने क्रम हुन्छ त्यसमा पर्छ। इन्भेस्टिङको एसेट साइडको, जुन हामी फिक्स एसेट्सहरूमा इन्भेस्टमेन्टमा लगानी गरेको, बिक्री गरेका कुराहरू पर्छ भनेर भन्यौँ भने हामी टेबुलर अर्को क्लासमा गर्छौँ के पर्छन् भनेर। अनि तिनवटाका एक्टिभिटिजको माध्यमबाट के आउँछ त भन्यो भने चेन्ज इन क्यास एन्ड क्यास इक्विभलेन्ट, क्यास र क्यास जन्ने, क्यास र क्यास जन्ने कुराहरू कति चेन्ज भयो भने, क्यास त हो सर, क्यास जन्ने भनेको ब्याङ्कमा भएको पैसा पनि त क्यास जस्तै हो नि त। मार्केटेबल सेक्युरिटी सेयर हामीले किन्यौँ भने त्यो पनि त क्यास जस्तै हो नि त। त्यही भएर क्यास इक्विभ्यालेन्ट भनेको क्यास जस्तै भन्न खोजेको हो। त्यसमा ओपनिङ क्लोजिङ गर्ने पनि ठिक्क मिल्छ। हामी क्यास फ्लो स्टेटमेन्ट यस्तै गरेर गर्थ्यौँ। अब अपरेटिङ, फाइनेन्सिङ, इन्भेस्टिङको छुट्टा छुट्टै पार्ट हुन्छ, हामी पढ्ने पनि छौँ, यहाँ नोट पनि लेखेको छ। क्यास एन्ड क्यास इक्विभ्यालेन्ट इन्क्लुड क्यास, क्यास पनि पर्छ त्यसमा, क्यास एट ब्याङ्क पनि पर्छ, मार्केटेबल सेक्युरिटिज पनि पर्छ, र ब्याङ्क ओभरड्राफ्टको हटाएर राखिन्छ भनेको छ। ब्याङ्क ओभरड्राफ्ट फाइनेन्सिङ एक्टिभिटिजमा पनि रहन सक्छौँ हामीले, त्यहाँ पनि रहन सक्छौँ। यहाँ अब झुक्के होला भनेर यहाँ पनि लेखिदिएको मैले, भनेको क्यास, क्यास ब्यालेन्स, ट्रेजरी बिल, मार्केटेबल सेक्युरिटिज, ब्याङ्क ओभरड्राफ्ट पनि क्यासेको ब्यालेन्समा पर्छन्। यहाँ राखेन भने हामी के गर्छौँ, यसलाई यो मार्केट ब्याङ्क ओभरड्राफ्टलाई फाइनेन्सिङ एक्टिभिटिजमा लगेर पनि राख्न सक्छौँ। यसरी हामी क्यास फ्लो स्टेटमेन्ट तयार गर्ने छौँ। यति हुँदै अब हामीले अपरेटिङमा के पर्छन् भनेर हामी हिसाब गरेरै देखाउनु पर्छ, जसको लागि अर्को हामी क्लासमा
अपरेटिङ फाइनेन्सिङ इन्भेस्टिङ भित्र पर्ने हेडिङहरू के राख्छौँ है, कुन कुन शीर्षकले पैसा आउँछ, कुन कुन शीर्षकले पैसा जान्छ भन्ने कुरा फर्मेटिङमा मार्फत गर्नेछौँ। र आजलाई थ्योरिटिकल क्लास यति नै, यसको अबको पार्ट भनेको फर्मेटिङ र न्युमेरिकल क्वेसनमा जानेछ है त।